यो कंकालको नमूना बनाउने सबैभन्दा उत्तम तरिका हो। तपाईलाई चाहिन्छ आधा एफओ आकारको कागज, कैंची, पेन्सिल, पेपर कटर र ग्लू। पहिले आधा एफओ आकारको कागज लिनुस् अनि त्यसलाई 8 बराबर टुक्राहरूमा काट्नुस्। अब एउटा टुक्रा लिनुस् र त्यसलाई फोल्ड गर्नुस् अनि आधा खोपडी अर्थात स्कल, आधा नाक, एउटा आँखा र आधा मुखको चित्र बनाउनुस्। स्कलको रूपरेखा काट्नुस् र आँखा, नाक र मुख पनि काट्नुस्। खोल्दा यो स्कल जस्तै देखिन्छ। अब अर्को टुक्रा लिनुस्, त्यसलाई दुई पटक फोल्ड गर्नुस् र पेन्सिलले एउटा लाइन बनाउनुस् र 9 बराबर भागमा काट्नुस्। बीच बीचको भाग काट्दै जानुस्। खोल्दा यो रिब केज वा छाती जस्तै देखिन्छ। अब अर्को टुक्रा लिनुस् र एउटा सानो भाग काट्नुस्। बाँकी रहेको भागलाई दुई पटक फोल्ड गर्नुस्। त्यसलाई आधा भागमा काट्नुस्। दुईटा रेक्ट्याङ्गुलर भाग माथिल्लो हात हुनेछ। फेरि दुई पटक फोल्ड गर्नुस् र बीचबाट काट्नुस्। यो तल्लो हात वा उल्ना र रेडियस हुनेछ। अब अर्को टुक्रा लिनुस् र पेल्भिस र दुईटा प्वाल बनाउनुस्। रूपरेखा काट्नुस् र पेल्भिस खोल्दा पुतली जस्तै देखिनेछ। अब अर्को टुक्रा लिनुस्, दुई पटक फोल्ड गर्नुस्, दुई भागमा काट्नुस्। दुईटा लामो भाग माथिल्लो खुट्टा बन्नेछ। फेरि दुई पटक फोल्ड गरेर काट्नुस् र यो खुट्टाको तल्लो भाग बन्नेछ, जसलाई टिबिया र फिब्युला भनिन्छ। अर्को टुक्रा लिनुस् र फोल्ड गरेर त्यसमा खुट्टाको चित्र बनाउनुस्। रूपरेखा काट्नुस्। फेरि अर्को टुक्रा फोल्ड गरेर त्यसमा हातको चित्र बनाउनुस् र काट्नुस्। सबै भाग तयार भइसकेका छन्। अब ग्लू प्रयोग गर्दै माथिल्लो र तल्लो खुट्टा र हात तास्नुस्। दुईटा हात र खुट्टा तयार छन्। एउटा लामो कागजको पट्टी लिनुस्, सबैभन्दा माथि ग्लू लगाउनुस् र स्कल तास्नुस्। सानो ठाउँ छोड्नुस् र रिब केज तास्नुस्। रिब केजमा दुईटा हात तास्नुस्। अब त्यो पट्टीमा पुतली आकारको पेल्भिस तास्नुस् र पेल्भिसमा दुईटा खुट्टा तास्नुस् र पुछारको भाग काट्नुस्। कङ्काल तयार छ। यो एउटा उल्लेखनीय नमुना हो। तपाईँ एउटा आधी एफओ आकारको कागजले कङ्काल बनाउन सक्नुहुन्छ। सोच्नुहोस्, यो हिन्दू हो कि मुस्लिम? हामी सबै एउटै हौँ।